नमस्कार। यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @7 मा हुनुहुन्छ। म नयन सापकोटा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। 40 वर्षपछि जेल मुक्त भएका दुर्गा प्रसाद पुगे जन्मघर। शारीरिक र मानसिक यातनाले स्वास्थ्यमा गम्भीर समस्या। ओखु किसानहरूको बक्यौता रकम दिन श्रीराम सुगर मिल्स तयार। चैत मसान्तभित्र भुक्तानी लिन आउन आह्वान। भारतमा कोरोना संक्रमण बढेकाले सचेत रहन स्वास्थ्य मन्त्रालयको आग्रह। सभा जुलुस र भीडभाड नगर्न अनुरोध। सरकारले अब स्ट्र्याटेजी बनाउनुपर्छ। 2 दिने औपचारिक भ्रमणका लागि राष्ट्रपति भण्डारी भोलि बांग्लादेश जाँदै। विद्युत कृषि लगायतका सम्झौता पत्रमा हस्ताक्षर हुने। प्रधानमन्त्री ओलीलाई 20औं वर्षदेखि विदेशीले हुर्काएको माओवादी अध्यक्ष दाहालको आरोप। संविधान र गणतन्त्र मास्न ओली उपयोग भएको दाबी। रङ्गहरूको पर्व फागु आजदेखि विधिवत रूपमा सुरु। काठमाडौँको बसन्तपुरमा रङ्गी बिरङ्गी ध्वजा पताकाले सजाएर चिर ठडाइयो। र भारतीय प्रधानमन्त्री मोदीको भ्रमणलाई लिएर बांग्लादेशमा असन्तुष्टि। भ्रमण तय भएपछि विरोध प्रदर्शन। नयन, कुनै पनि घटना यस्ता हुन्छन् बिना आफूले गरेको अपराधको पनि 40 वर्षसम्म सजाय भोगेका छन्। नेपालका एकजना भारतको कोलकाता स्थित दमदम जेलमा 40 वर्ष जेल जीवन बिताएर अन्ततः हिजो कारागार मुक्त भएका छन् भने उनी आज नेपाल आइपुगेका छन् र उनलाई 40 वर्ष अगाडि आफू दार्जिलिङमा रहँदाखेरि बसेको घरको महिलाको हत्या गरेको आरोप लगाइएको थियो। अन्ततः त्यो आरोप झुट्टा साबित भएको छ। 21 वर्षको उमेरमा उनी जेल परेका थिए भने 61 वर्षको उमेरमा उनी जन्मघर फर्किएका छन् र जन्मघर फर्किरहँदाखेरि उनले आमालाई भेट गरेका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ दुर्गा प्रसाद जन्मघरमा सम्बन्धी प्रसङ्गबाट। 40 वर्ष भारतको कोलकाता स्थित दमदम जेलमा बिना सुनवाई बिताएका 61 वर्षीय दुर्गा प्रसाद तिमसिना जन्मघर इलाम पुगेका छन्। कोलकाता उच्च अदालतको आदेशमा काकाका छोरा प्रकाश चन्द्र तिमसिनाको रोहबरमा शनिबार उनलाई दमदम कारागारले रिहा गरेको थियो। कोलकाताबाट स्थल मार्गबाट नेपाल प्रवेश गरेका उनी आइतबार घर पुगेका हुन्। उनले सबैभन्दा पहिले आफ्नी 86 वर्षीय आमालाई भेटेका छन्। लामो अवधि जेलमा शारीरिक र मानसिक यातना पाएका कारण उनको स्वास्थ्य अवस्था नाजुक देखिएको छ। अदालतले मानसिक स्वास्थ्यको कारण जनाउँदै रिहाईको आदेश दिँदा 6 महिनामा उनको स्वास्थ्य अवस्थाका बारेमा जानकारी गराउन भनेको छ। दुर्गा बुबा चम्पाकर र आमा धनमाया तिमसिनाको जेठो छोरा हुन् दुर्गा प्रसाद। हाल बुबा र माइलो भाइको निधन भइसकेको छ भने घरमा आमा, भाइ र बहिनी रहेका छन्। दमदम कारागारमा सँगै बसेका पश्चिम बङ्गालकै मेदिनीपुर जिल्लाका दादेश्याम दास नामका थुनुवाले दुर्गा प्रसादको अवस्था र पहिचानबारे पहिलोपटक जेल बाहिर खबर ल्याएका थिए। दासले बङ्गाल रेडियो क्लबमा नेपालका दुर्गा प्रसाद नामका कैदी 4 दशकदेखि बिना सुनवाई बसिरहेको खबर पुर्याएपछि मिडियामा खबर छापिन थालेका थिए। दार्जिलिङमा रहँदा दुर्गा प्रसाद आश्रय लिएर बसेको घरकी महिलाको चियाबारीमा विभत्स हत्या भएपछि त्यसको दोष उनीमाथि थोपरिएको थियो, तर उनीमाथि लगाइएको आरोप झुटो भएको बताइएको छ। रौतहटको गरुडामा रहेको श्रीराम सुगर मिल्सले ओखु किसानहरूको बक्यौता रहेको रकम चैत मसान्तभित्र लिन आउन आह्वान गरेको छ। गत साउन 11 गते गोल्छा समूहले एक सूचना जारी गर्दै मोहम्मदपुर गरुडामा रहेको सो चिनी मिल बाध्यात्मक परिस्थितिका कारण भन्दै स्थायी रूपमा बन्द गरिएको थियो। मिल बन्द भएपछि आफ्नो बक्यौता रकमको बारेमा अन्योलमा रहेका किसानहरूलाई पछिल्लो समय विभिन्न चरणमा गरेर 37 करोड रकम भुक्तानी दिएको छ।
हाल मिलले 3,23,75,416 रुपियाँ भुक्तानी गर्न बाँकी रहेको हुँदा बक्यौता रकम भुक्तान गर्न श्रीराम सुगर मिल्स सञ्चालक पक्षले चैत मसान्तभित्र आफ्नो बाँकी रहेको रकमको भुक्तानी लिन आउन आह्वान गरेको हो। रौतहटका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवको अध्यक्षतामा आज जिल्ला प्रशासन कार्यालयमा श्रीराम सुगर मिल्स र उखु उत्पादक सङ्घबीच भएको सहमति अनुसार बक्यौता भुक्तानी दिने निर्णय भएको प्रमुख जिल्लाधिकारी यादवले जानकारी दिए। बक्यौता रकम भुक्तानी लिन चैत मसान्तभित्र समय दिए सुसमयमा आउन नसक्ने बक्यौता रकम भुक्तानी लिन चैत्र मसान्तभित्र समय दिए पनि सुसमयमा आउन नसक्ने कृषकले आर्थिक वर्ष 2077-78 मसान्तसम्म दाबी गर्न सकिने निर्णय गरिएको छ। समयमा भुक्तानी लिन आउन नसकेका किसानहरूको हकमा पछि आएमा उक्त रकम अरूलाई भुक्तानी नदिने गरी जिल्ला प्रशासन कार्यालय रौतहटले बैंक खाता रोक्का राख्ने निर्णय गरिएको प्रमुख जिल्लाधिकारी यादवले जानकारी दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमणको जोखिम बढ्ने खतरा रहेको भन्दै भिडभाड हुने सभा सम्मेलन नगर्न सबैलाई आग्रह गरेको छ। भारतमा कोरोना संक्रमणको दर बढेसँगै मन्त्रालयले आइतबार विज्ञप्ति जारी गरी देशभर कुनै पनि सभा तथा सम्मेलन नगर्न आग्रह गरेको हो। नेपालमा समेत संक्रमण बढ्न सक्ने अवस्थालाई मध्यनजर गर्दै देशभर सभा, जुलुस, र्याली, भेला, जमघट, गोष्ठी र भिडभाड हुने व्यवसाय र कार्य नगराउन मन्त्रालयले जारी गरेको सूचनामा भनिएको छ। मन्त्रालयले हात धुन, मास्कको प्रयोग गर्न र सामाजिक दूरी कायम गर्ने जनस्वास्थ्यका मापदण्ड पालना गर्न पनि सबैमा अपिल गरेको छ। बेलायतमा देखिएको नयाँ प्रजातिको कोरोना भाइरसका कारण अहिले पनि युरोपका कतिपय देशमा लकडाउन पुनः दोहोरिएका छन्। त्यस्तै भारतमा समेत कोरोना संक्रमितको संख्या उकालो लाग्दो छ। यस्तो अवस्थामा नेपालमा पनि दोस्रो लहर आउन सक्ने जोखिम रहेकाले यसका लागि उचित कार्ययोजना बनाएर जानुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। नोभल कोरोना भाइरसले स्वरूप परिवर्तन गरी विभिन्न रूपमा परिवर्तन हुने क्रम अहिले पनि जारी छ। नोभल कोरोना भाइरसको नयाँ स्वरूपमा बेलायतमा भेटिएको नयाँ स्वरूप, त्यस्तै अफ्रिकी र ब्राजिलमा भेटिएका कोरोना भाइरस विश्वका विभिन्न मुलुकमा फैलदो अवस्थामा छ। नयाँ स्वरूपको कोरोना भाइरसकै कारण युरोपका अधिकांश देशहरूमा लकडाउन दोहोरिरहेको छ। त्यस्तै भारतमा समेत बेलायती तथा अफ्रिकन भाइरस भेटिएको र यो भाइरस फैलने क्रम तीव्र देखिन्छ। छिमेकी मुलुक भारतमा नै नयाँ प्रजातिको भाइरस फैलदो अवस्थामा देखिएकाले नेपालमा पनि भाइरस प्रवेश गर्न सक्ने जोखिम उच्च भएको जनस्वास्थ्यविद बताउँछन्। यति गर्दै पनि यो महामारी चाहिँ अब महाराष्ट्रबाट फैलिएको महामारी दिल्लीसम्म आइसकेको छ। युपीमा पनि केसहरू बढिसकेको छ भनेपछि नेपालमा नजिक आइसकेको छ। अब नेपालमा आयो भने के गर्ने भनेर सरकारले अब स्ट्राटेजी बनाउनुपर्छ। यसको लागि अहिलेदेखि नै मास्कलाई चाहिँ अनिवार्य रूपमा, मास्कलाई सही तरिकाले अनिवार्य सबैले लगाउनु पर्ने नियम बनाउनुपर्छ। नयाँ स्वरूप मध्ये बेलायती नयाँ भाइरसको फैलन सक्ने क्षमता तीव्र भए पनि यसले स्वास्थ्यमा पार्ने प्रभाव भने कम भएको एक अध्ययनले देखाएको छ। त्यस्तै अफ्रिका तथा ब्राजिलमा भेटिएको भाइरस बेलायतमा फैलिएको भाइरसको फैलन सक्ने क्षमता कम भए पनि यसले स्वास्थ्यमा पार्ने जटिलता बढी हुने अध्ययनले देखाएको छ। नयाँ स्वरूप मध्ये बेलायतमा फैलिएको भाइरसका लागि अहिले बनेका केही खोपले काम गर्ने बताइएको छ भने अफ्रिकी तथा ब्राजिलियन भाइरसमा खोपले पार्ने प्रभाव न्यून मात्र देखिएको छ। नेपालमा अभियान अन्तर्गत लगाउँदै आएको कोभिडशील्ड खोपले बेलायती भाइरसका लागि प्रभावकारी भएको बताइए पनि अफ्रिकी तथा ब्राजिलियन भाइरसका लागि करिब 10% भन्दा कम प्रभाव पार्ने अध्ययनले देखाएको छ। सैद्धान्तिक रूपमा भन्नुपर्दा जस्तो चाहिँ अहिलेको जुन हाम्रो खोप हो यो चाहिँ हाम्रो पुरानो प्रजातिको खोप हो। जुन हाम्रो नेपालमा संसारमा फैलिएको थियो त्यो पुरानो प्रजातिबाट बनाइएको खोप हो। अनि यो खोपको अध्ययनले के देखाएको छ भने बेलायतको प्रजातिमा चाहिँ यसले काम गर्छ भनेको छ, तर अफ्रिकाको प्रजातिमा जम्मा 10% काम गर्छ,
भनेर भनिएको छ भने ब्राजिलको प्रजातिमा चाहिँ त्योभन्दा पनि कम काम गर्छ भनेर विभिन्न अध्ययनले देखाएका छन्। कोरोना भाइरस नियन्त्रणका लागि खोप निकै महत्त्वपूर्ण भएका कारण विश्वमा नै कोरोना विरुद्धको खोपको माग उच्च रहेको छ। विश्वका धेरै देशले कोरोना विरुद्धको खोप पाउन सकेका छैनन्। नेपालमा समयमा नै खोप भित्रनु र 16 लाख भन्दा बढीले पहिलो मात्रा लगाइसक्नु सकारात्मक पक्ष हो। तर त्यसो भन्दैमा नेपालमा कोरोना संक्रमण पुनः फैलन सक्ने सम्भावनालाई भने नकार्न सकिन्न। सम्बन्धित निकायले खोपको जोहो गर्ने तथा संक्रमण पुनः फैलन सक्ने जोखिमलाई मध्यनजर गर्दै यसै अनुरूप कार्ययोजना बनाउन जरुरी छ। साथै आम नागरिकले पनि कोरोनाबाट बच्न अपनाउनु पर्ने मापदण्ड र सुरक्षाको अन्य उपायहरू अपनाउन हेलचेक्राइ गर्ने अवस्था अहिले छैन। एभिन्यूज खबरका लागि त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट। सरकारले कोरोना भाइरस कोभिड-19बाट अति प्रभावितको सूचीमा रहेका होटल तथा रेस्टुरेन्टलाई विद्युत डिमान्ड शुल्कमा छुट दिने निर्णय गरेको छ। होटल उद्योगको रूपमा दर्ता भई सञ्चालनमा रहेका, नियमित रूपमा नवीकरण भएका र कर विवरण पेश गरेका होटल तथा रेस्टुरेन्टलाई विद्युत डिमान्ड शुल्क छुट दिने निर्णय गरेको हो। सरकारका प्रवक्ता पार्वत गुरुङका अनुसार सरकारले लकडाउन घोषणा गरेको अवधि 2076 चैत्र 9 देखि 2077 भदौ मसान्तसम्मको 100% डिमान्ड शुल्क छुट दिने निर्णय गरेको हो। 2077 असोज 1 गतेदेखि 2077 माघ मसान्तसम्मको डिमान्ड शुल्कमा भने 50%ले छुट दिने निर्णय सरकारले गरेको हो। होटल व्यवसायका लागि कोभिडको असर न्यूनीकरणमा सरकारले महत्त्वपूर्ण निर्णय गरेको उनले बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको बांग्लादेश भ्रमणका क्रममा 3वटा विषयमा सम्झौता हुने भएको छ। राष्ट्रपति भण्डारीको सोमबारदेखि हुने 2 दिने भ्रमणको समयमा पर्यटन र संस्कृति आदान प्रदानसँग सम्बन्धित केही विषय, पशुपक्षी र बालीनालीमा प्रयोग हुने विषादी तथा बन्दरगाह, रेलवे र नेपाल बांग्लादेश यातायात सञ्चालनको विषयमा सम्झौता पत्रमा हस्ताक्षर हुने भएको हो। यस्तै बांग्लादेशले नेपालबाट बिजुली किन्न गरिरहेको पहलका विषयमा पनि राष्ट्रपति भण्डारीको भ्रमणका सिलसिलामा छलफल हुने बताइएको छ। राष्ट्रपति भण्डारी सोमबार बिहान बांग्लादेश प्रस्थान गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रपति भण्डारीका लागि नेपाल वायुसेवा निगमको न्यारो बढी A320 जहाज चार्टर गरिएको छ। काठमाडौँ बांग्लादेश उडान अनुमानित 1 घण्टा 10 मिनटको हुनेछ। राष्ट्रपति भण्डारी चैत्र 10 गते बांग्लादेशी समयअनुसार अपराह्न 3:45 बजे काठमाडौँ फर्कने कार्यतालिका रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई 20औं वर्षदेखि विदेशीले हुर्काएको आरोप लगाएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा दलित मुक्ति मोर्चाद्वारा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्न एमाले अध्यक्ष ओलीलाई विदेशीले साथ दिएको आरोप लगाए। अध्यक्ष दाहालले देशभित्र र देश बाहिरका गणतन्त्र विरोधीहरूले संविधानलाई निस्तेज पार्न ओलीलाई प्रयोग गरिरहेको बताएका छन्। संविधान र गणतन्त्र सिद्ध्याउन सक्ने पहाडिया उच्च जातीय अहङ्कारवादको प्रतिनिधि ओली भएको उनको आरोप छ। ओली विदेशीको अगाडि सजिलै लम्पसार गर्न सक्ने पनि दाहालको दाबी छ। अध्यक्ष दाहालले आफूले पहिचान र अधिकारको मुद्दा नछोडेको पनि बताएका छन्। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षले युवा सङ्घ नेपालको समानान्तर कमिटी बनाएको छ। राष्ट्रिय सभागृहमा भएको नेपाल खनाल पक्षको युवा सङ्घको भेलाले नरेश शाहीको नेतृत्वमा समानान्तर कमिटी बनाएको हो। कमिटीको वरिष्ठ उपाध्यक्षमा क्रान्ति बुर्लाकोटी सहित 9 जना रहेका छन्। त्यस्तै महासचिवमा दीपक जीएम चयन भएका छन्। युवा सङ्घको पदाधिकारी मात्रै 50 जनाको रहेको छ, जसमा 8 जना उपमहासचिव र 29 जना सचिव र 1 जना कोषाध्यक्ष रहेका छन्। चैत्र 4 र 5 गते भएको नेपाल समूहको राष्ट्रिय कार्यकर्ता भेलाले 2075 जेठ 3 गते अगाडिको सङ्गठनलाई क्रियाशील बनाउने निर्णय गरेको थियो। नेकपा एमालेमा पछिल्लो समय विवाद उत्कर्षमा पुगेपछि
दुवै समूहले छुट्टा छुट्टै गतिविधि गर्न थालेका छन्। नेपाल खनाल पक्षले शनिबार नै जयन्ती राईको नेतृत्वमा अखिल नेपाल महिला सङ्घको पनि समानान्तर समिति बनाएको थियो। नेपाली कांग्रेसका नेता प्रकाश मानसिंहले नयाँ सरकार गठनका निम्ति प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुपर्ने बताएका छन्। आइतबार चाक्सीबारी स्थित आफ्नै निवासमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र परित्याग गरिआएका कार्यकर्तालाई नेपाली कांग्रेसमा प्रवेश गराउँदै नेता सिंहले सरकार गठनका निम्ति प्रधानमन्त्री ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका हुन्। माओवादी केन्द्रले सरकारको समर्थन फिर्ता नलिएको तथा जनता समाजवादी पार्टीले सरकारको राजीनामा माग नगरेको परिस्थिति भए पनि राजनीतिक मूल्य मान्यताको ख्याल गर्दै प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने उनको भनाइ छ। यो चाहिँ अनैतिक सरकारको राजीनामा गराउनुको लागि भनौँ न अब चाहिँ प्रमुख प्रतिपक्षी दल कांग्रेसले अब हामी त तयार छौँ, तर कुरा के हो भन्दाखेरि सङ्ख्या नपुग्दैमा यो चाहिँ खालि चाहिँ सरकारको परिवर्तनको कुरा मात्रै गरेर हुँदैन। हामी के चाहन्छौँ त भन्दाखेरि यो चाहिँ न्यूनतम रूपमा राजनीतिमा हुनुपर्ने मूल्य मान्यता नैतिकता भन्ने कुरा चाहिँ लागू हुनुपर्छ भन्ने कुरामा हामी चाहिँ जोड दिइरहेका छौँ। नेता सिंहले कम्युनिस्ट सरकारले जनताले 5 वर्षका लागि दिएको म्यान्डेट पूरा गर्न नसकेको बताउँदै देशलाई थप राजनीतिक अस्थिरताबाट बचाउन सबै दलहरू मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिए। ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले शान्ति र स्थिरताको निम्ति आफूहरू लडिरहेको बताएका छन्। आइतबार अखिल नेपाल किसान महासङ्घ राष्ट्रिय समितिको विस्तारित बैठकमा बोल्दै ऊर्जा मन्त्री रायमाझीले मुलुकमा शान्ति र स्थिरता स्थापनार्थ सही नेतृत्वको आवश्यकताका लागि लडिरहेको बताएका छन्। आर्थिक समृद्धिमा टेवा पुर्याउन राष्ट्रियता र राष्ट्रिय अखण्डताको पक्षमा निर्भीक रूपमा उभिन सक्ने नेतृत्व देशलाई चाहिएको र त्यसतर्फ राजनीतिक बहस केन्द्रित भइरहेको उनको भनाइ छ। राष्ट्रियता राष्ट्रिय अखण्डताको विषयमा दरोसँग उभिन सक्ने, निर्भीक भएर उभिन सक्ने नेतृत्व आज चाहियो। अरूको गुलाम भएर, अर्को कठपुतली भएर हुँदैन, त्यस्तो नेतृत्व चाहिएको छ। मन्त्री रायमाझीले हिजो राजनीतिक व्यवस्था उल्ट्याउनका लागि लडेका आफूहरू आज शान्ति र स्थिरताका लागि लडिरहेको बताएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपालमा हरेक दिन कुनै न कुनै चाडपर्व परिरहन्छ र अबको केही दिनमा रङहरूको पर्व होली आउँदैछ र आज बसन्तपुर लगायत ललितपुरतिर ध्वजा पताका टाँगेको चिर ठडाएपछि विधिवत रूपमा चाहिँ यो पर्व सुरु भएको छ। यो पर्व विशेष गरेर आजबाट विधिवत रूपमा सुरु भए तापनि 15 र 16 गते 15 गते पहाडी क्षेत्रमा र त्यसै गरी तराईका क्षेत्रमा 16 गते फागु पूर्णिमा मनाउने गरिन्छ। अबको क्रममा फागुको प्रसङ्ग। सांस्कृतिक एवं परम्परागत पर्व फागु बसन्तपुरमा चिर ठडाएसँगै आजबाट सुरु भएको छ। प्रत्येक वर्ष फागुन शुक्ल अष्टमीका दिन शुभ साइतहेरी विधिवत रूपमा मयलको रुखलाई रङ्गी बिरङ्गी ध्वजा पताकाले सजाएर चिर ठडाएपछि फागु सुरु भएको मानिन्छ। फागुन शुक्ल अष्टमी अर्थात् चिर अष्टमी। फागुन शुक्ल अष्टमीदेखि फागुन शुक्ल पूर्णिमासम्म 8 दिन फागु पर्व मनाउने चलन रहे अनुसार आइतबार चिर अष्टमीका दिन काठमाडौँ उपत्यकाको बसन्तपुर, हनुमान ढोका अगाडि, दरबार चोक, मोहनकाली चोक लगायत पाटनको कृष्ण मन्दिर अगाडि चिर गाडियो। यसरी चिर गाडिएपछि औपचारिक रूपमा फागु पर्व सुरु भएको मानिन्छ। बसन्तपुरमा करिब 32 फुट उचाइको लामो बाँसमा 3 छत्रे बनाई त्यसमा विभिन्न थरीका रङ्गी बिरङ्गी कपडा बाँधे बिहान 8:26 बजेको शुभ साइतमा चिर गाडिएको हो। त्यसै गरी हनुमान ढोका र पाटनको कृष्ण मन्दिर अगाडि पनि मयलको हाँगामा कपडा बाँधे चिर गाडियो। द्वापर युगमा वृन्दावनमा गोपिनीहरूले यमुना नदीमा बिना वस्त्र स्नान गरिरहँदा
भगवान श्री कृष्णद्वारा सम्पूर्ण गोपिनीहरूको चिरहरण गरिएको र अनुशासनमा बसे चिर राखेर मात्र स्नान गर्ने बाचा अनुसार चिर फिर्ता गरेको सम्झना स्वरूप यो पर्व मनाउने गरिन्छ। भगवान रामद्वारा रावण पराजित भएको खुसियाली तथा होलिका दहन गरेको दिन कृष्णद्वारा गोपिनीहरूको चिरहरण गरेको सम्झना स्वरूप फागु पर्व मनाउने प्रचलन रहिआएको छ। भैषज्य शास्त्र अनुसार रङमा आयुर्वेदिक गुण हुने भएकाले राम्रो रङसँग फागु खेल्नाले छालाजन्य रोग निको भई स्वस्थ र स्फूर्ति हुने जनविश्वास भएकै कारण पनि यो पर्व धुमधामसँग मनाइन्छ। फागु पूर्णिमाको रात अष्टमीमा गाडिएको चिर ढाली सो चिरलाई निश्चित ठाउँमा लगी गोइठाको थुप्रोमाथि राखी बाल्ने प्रचलन छ। यसरी बालिएको चिर ताप्नाले रोग व्याधि नाश हुने तथा चिरमा बाँधिएको कपडा बाल बच्चालाई लगाइदिनाले रुन्चे नलाग्ने जनविश्वास पनि रहिआएको छ। एभिन्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। जङ्गलमा होली सुन्दा धेरैलाई आश्चर्य लाग्न सक्छ, तर जनकपुरधाम क्षेत्रको प्रसिद्ध धार्मिक स्थल कञ्चनवनमा परिक्रमा डोला पुगेपछि सहभागीहरू एक अर्कालाई रङ अबिर दलेर होली खेल्ने गर्दछन्। परिक्रमामा डोलाका सहभागीहरू कञ्चनवनमा एक अर्कामाथि रङ अबिर दलेर होली मनाएका छन्। डोला कञ्चनवनमा पुगेपछि होली खेल्ने परम्परा नै रहेको विगत 25 वर्षदेखि परिक्रमामा सहभागी हुँदै आएका हनुमान मन्दिरका महन्त नारायण दासले बताए। यो कञ्चनवनमा साधु सन्तहरूले आम जनता पब्लिकले रङ अबिर खेलेर यहाँ उत्सव मनाउँछ र होलीको उत्सव मनाउँछ। यो गर्दा के हुन्छ, किन मनाउँछ? रामले होली खेलेको थिए। सो होलीमा जनकपुर धामका अधिकांश मठ मन्दिर, महन्त, सामाजिक, सांस्कृतिक, राजनीतिक क्षेत्रसँग आबद्ध व्यक्ति सहभागी हुने गरेको स्थानीयवासीहरू बताउँछन्। उनीहरू कञ्चनवनमै होली खेल्ने गरेको र पूर्णिमाका दिन पुवा पुरी मात्रै खाने परम्परा रहेको छ। परिक्रमा सुंदर लगैया, बहुत बढ़िया। सब साल अबै छी परिक्रमा में। ई परिक्रमा में तेते युग में खेलले रहथिन किशोरी जी आ भगवान सब, तै के लेल हम सब साल होली मनाबै छियै। धार्मिक मान्यता अनुसार त्रेता युगमा भगवान राम जानकी चारै भाइ र चारै बहिनीसँगै कञ्चनवनमा होली खेलेका थिए। त्यसैको सम्झनामा कञ्चनवनमा होली मनाइने परम्परा रहेको छ। कञ्चनवनको होलीको प्रसिद्धिलाई देखेर केही वर्षदेखि त्यहाँ होली महोत्सव नै मनाइने गरेको छ। आज चाहिँ कञ्चनवन परिक्रमाको डोला पुगेको छ र यो कञ्चनवनमा चाहिँ होली खेल्ने गरिन्छ, रङ अबिर खेल्ने गरिन्छ। त्रेता युगमा राम, लक्ष्मण, भरत, शत्रुघ्न र सीताले चाहिँ यहाँ होली खेलेको कुरा चाहिँ धार्मिक ग्रन्थहरूमा उल्लेख रहेका कारणले पनि यहाँ चाहिँ स्थानीयवासीहरू र खास गरेर परिक्रमामा सहभागीहरू अधिकांशले चाहिँ होली खेलेका छन्, रङ अबिर खेलेका छन्। एभिन्यूज खबरका लागि सुजित कुमार झा, कञ्चनवन, महोत्तरी। संघीय संसदका विभिन्न समितिका सभापति र प्रतिनिधि सभाका सभामुख बीच समितिको काम कारबाहीको विषयमा छलफल भएको छ। आइतबार संघीय संसदका विभिन्न समितिका सभापतिहरूले प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटासँग भेटेर समितिले गरिरहेका काम कारबाहीको विषयमा छलफल गरेका हुन्। गएको साउन 5 गतेपछि समिति सभापति र सभामुखबीच छलफल भएको थिएन। यस छलफललाई समिति सभापतिहरूले नियमित छलफलको रूपमा भएको बताएका छन्। विगतमा प्रतिनिधि सभाका समितिहरूले एकै विषयमा फरक फरक निर्देशन दिने र अर्को समितिमा विचाराधीन अवस्थामा रहेको विषयमा समेत छलफल चलाएको गुनासो बढेपछि सभामुखले हस्तक्षेप गर्नुपरेको थियो। सांसदहरूले आगामी आर्थिक वर्षका लागि बजेट विनियोजनको आधार तथा योजनाबारे अर्थ मन्त्रालयसँग छलफल गर्नुपर्ने आवश्यकता औँल्याएका छन्।
संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आइतबार सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले बजेट बाँडफाँड र योजना तर्जुमामा विगतमा जस्तै पुरानै समस्या अहिले पनि रहेको भन्दै त्यसबारे छलफल गर्न सुझाएका हुन्। उनीहरूले बजेट प्रणालीलाई बलियो बनाउने गरी भिन्न अभ्यासको सुरुवात नगर्ने हो भने विगतमा जस्तै समस्या यस पटक पनि देखिने भन्दै तत्काल सोबारे आवश्यक जानकारी मन्त्रालयसँग माग्नुपर्ने धारणा राखे। केही समिति सांसदहरूले बजेट पूर्व सातै प्रदेशमा स्थलगत अध्ययन भ्रमण गरी बजेट बाँडफाँड र योजना तर्जुमामा सरकारलाई सुझाव दिनुपर्ने तर्क पनि गरेका थिए। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सरकारले नै बजेट प्रणालीलाई कमजोर बनाएको बताए। उनले बजेट बाँडफाँडको अधिकार लिएका व्यक्तिबाट नै त्यसलाई कमजोर बनाउने काम भएको टिप्पणी गरे। सबैलाई छर्ने ढङ्गले सरकारले बजेट ल्याउने गरेकाले बजेट बाँडफाँड तथा योजना प्राथमिकीकरणमा सधैँ समस्या देखिने गरेको उनको भनाइ छ। केही सांसदले भने क्षेत्रगत आवश्यकता र योजनाको प्राथमिकीकरण गर्नका लागि भौगोलिकता र क्षेत्रीय बनोट अनुसार प्राथमिकता दिनुपर्ने विषयलाई पूर्व तयारी गरेर अध्ययन भ्रमणमा जानुपर्ने सुझाव दिएका छन्। साताको पहिलो दिन आज शेयर बजारमा नेप्से परिसूचक भारी अङ्कले वृद्धि भएको छ। नेप्से 63.38 अङ्कले बढेर 2538.46 अङ्कमा पुगेको छ। आज 206 कम्पनीको 5 अर्ब 91 करोड 98,24,569 रुपियाँको 1 करोड 24,30,000 किता शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका सबै उपसमूहका परिसूचक बढेका छन्, जसमध्ये लघुवित्त उपसमूहको परिसूचक सर्वाधिक 5.7% बढेको छ। त्यसैगरी होटल तथा पर्यटन उपसमूहको 5.36%, निर्जीवन बीमाको 4.59% र जीवन बीमाको 4.44% बढेको छ। स्वरोजगार लघुवित्त, मिथिला लघुवित्त, सूर्योदय लघुवित्त, सामुदायिक लघुवित्त, समिट माइक्रो फाइनान्स र युनाइटेड इदी मार्दीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सबैभन्दा बढी नेपाल बांग्लादेश बैंकको 39 करोड 90,22,000 रुपियाँभन्दा बढीको शेयर खरिद बिक्री भएको छ। गत वर्ष बाढीले क्षतिग्रस्त बनेको रौतहटको बागमती तथा लाल बकैया नदीको तटबन्ध अझै मर्मत तथा निर्माण कार्य हुन सकेको छैन। दुर्गा भगवती गाउँपालिकाको गङ्गा पिपरा स्थित बागमती नदीले 100 मिटर तटबन्ध कटान गरेको भए पनि हालसम्म मर्मत तथा निर्माण कार्य हुन नसकेको हो। वर्षायाम सुरु हुन 3 महिना बाँकी रहे पनि तटबन्ध निर्माण नहुँदा उक्त क्षेत्रका बासिन्दाहरू अहिलेदेखि नै त्रसित बन्न थालेका छन्। तटबन्ध मर्मत तथा पुनर्निर्माणका लागि 41 करोड रुपियाँ लाग्ने अनुमान बागमती तथा लाल बकैया नदी नियन्त्रण आयोगले जनाएको छ। तर अर्थ मन्त्रालयले बजेट नदिँदा काम अघि बढेको छैन। गौर, राजदेवी, माधवनारायण, कटहरिया, बौद्धिमाई, राजपुर, परोहा नगरपालिका तथा दुर्गा भगवती गाउँपालिका नजिक बागमती तथा लाल बकैया नदी नियन्त्रणमा गर्न बनाइएको तटबन्ध कटानमा परे पनि मर्मत भएको छैन। समयमै तटबन्ध मर्मत तथा निर्माण कार्य नभए आउँदो वर्षायाममा रौतहटमा ठूलो जनधनको समेत क्षति हुने देखिन्छ। कञ्चनपुरको बेलौरी स्थित भन्सार नाका स्तरोन्नतिका लागि नागरिक स्तरबाट सक्रियता बढाइएको छ। भौतिक संरचना र आवश्यक पूर्वाधारको सहज पहुँच भएको नाकालाई स्तरोन्नति गरी प्रदेशका प्रमुख नाकाका रूपमा स्थापित गर्न लागि हो। कञ्चनपुरको बेलौरीमा आजभन्दा करिब 160 वर्ष पहिले विक्रम सम्वत 1917 सालदेखि सञ्चालनमा आएको बेलौरी मुख्य भन्सार विक्रम सम्वत 2019 सालमा बेलौरीबाट सदरमुकाम विस्थापित भएपछि मुख्य भन्सारकै रूपमा निरन्तर कायम रहन सकेन। नेपाल भारत दुवै देशले बेलौरी खजुरिया आधुनिक नाका भन्सारको प्रक्रिया अगाडि सारेको अवस्थामा भन्सार स्तरोन्नतिका लागि सबै पक्षले पहल गर्नुपर्नेमा यस क्षेत्रका विकास प्रेमी नागरिकहरूले जोड दिएका छन्। यो अनुकूल अवसर पनि देखिएको छ। सुदूरपश्चिमको विकास, कैलाली कञ्चनपुरको व्यापार प्रबन्धनको विकास र देशकै एउटा प्रमुख नाका भन्सारमा हुने प्रचुर सम्भावनाहरू यसको अगाडि छन्। गौरीफन्टा र गड्डाचौकी नाका भन्सार बीचको 70 किलोमिटर दूरीको मध्यभागमा रहेको बेलौरी भन्सारको स्तरोन्नति गरी नाका भन्सार बनाउने सम्बन्धमा बेलौरी उद्योग वाणिज्य संघले समेत लामो समयदेखि पहल गरिरहेको छ। धेरै पटक हामीले यसमा पहल गरेका छौँ र हामीले हाम्रो यता मात्र होइन
केन्द्रसम्म पनि यहाँ पहल गरेका छौँ र पारिपट्टिका व्यापार मण्डलका साथीहरू छन्, दुईटा व्यापार मण्डल छन्, पारी सम्पूर्ण नगर र खजुरिया लखिमपुर जिल्लाका, र ती साथीहरूसँग पनि कोर्डिनेसन गरेर हामी पारिपट्टि सम्बन्धित निकायमा हामीहरूले यहाँका डकुमेन्टहरू पटक पहल गरेको। भारतीय सीमावर्ती क्षेत्रका जनप्रतिनिधिले उक्त नाका भन्सार स्तरोन्नतिको आवाज उठाइरहँदा कञ्चनपुर क्षेत्र नम्बर 1बाट निर्वाचित जनप्रतिनिधिले अहिलेसम्म कुनै पहल गर्न नसकेको व्यवसायीहरूको गुनासो छ। हामीले छिट्टै यो बेलौरीलाई स्तरोन्नति भएको देख्न सक्छौँ र यसको एउटा सुखद अवसर के छ भने यही हाम्रो मित्र राष्ट्र भारतको लखिमपुरबाट संसदमा प्रतिनिधित्व गर्ने टोनीजी हुनुहुन्छ, मान्यजी, उहाँले पनि आजभन्दा 2 दिन पहिले मात्र सदनमा यहाँको भन्सारको बारेमा कुरा गरेको छ। कैलाली भन्सार कार्यालयका प्रतिनिधिहरूसँग छलफल र त्यही मार्फत नेपाल सरकार अर्थ मन्त्रालय भन्सार विभागमा आवश्यक बजेट र स्तरोन्नतिका लागि पत्र सम्प्रेषण गरेको छ। त्यस क्रममा कैलाली भन्सार कार्यालयका भन्सार अधिकृत फणेन्द्र खतिवडाले भौतिक संरचना र पूर्वाधारको संरक्षण तथा स्तरोन्नतिका लागि भन्सार कार्यालय प्रतिबद्ध रहेको जनाएका छन्। त्यहाँ चाहिँ हाम्रो भौतिक संरचना जग्गा जमिन पर्याप्त छ, करिब 4 बिघा चाहिने जग्गा छ। अब त्यसलाई संरक्षण गर्ने र त्यसमा ताराबारा चाहिँ गर्ने र भइरहेको संरचनालाई अलिकति चाहिँ इम्प्रुभ गर्ने, सुधार गर्ने चाहिने कार्यमा भन्सार कार्यालय चाहिँ प्रतिबद्ध छ र यही आर्थिक वर्षमा नत्र भने अर्को आर्थिक वर्षको फर्स्ट चाहिने क्वार्टरमै त्यो काम चाहिँ हामी पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्छौँ। भारतसँगको 2 देशीय भन्सार नाकाका रूपमा बेलौरी खजुरिया भन्सार नाका स्थापित गर्न सके सुदूरपश्चिम प्रदेशका लागि प्रमुख आर्थिक, व्यापारिक र पर्यटकीय गतिविधि तथा विकासमा कोसेढुङ्गा साबित हुने देखिन्छ। एभिन्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। विदेशी नै युवा वर्गलाई स्वदेशमै स्वरोजगार बनाउने उद्देश्यले काठमाडौँमा 1 दिने जापानी सुसी फुड तालिम दिइएको छ। रोजगारीको खोजीमा विदेश पलायन हुने क्रम बढ्दो भएकाले स्वदेशमा नै सिपमूलक तालिम दिने अभिप्रायले 1 दिने खाना बनाउने तालिम प्रदान गरिएको हो। दृश्य हो युवा वर्गलाई सिप प्रदान गरी आत्मनिर्भर बनाउने उद्देश्यले काठमाडौँमा आयोजना गरिएको तालिमको। यहाँ सेफ रामकाजी गोसाईले जापानी परिकार सुसी बारे तालिम दिइरहेका छन्। तालिममा सहभागी युवाहरू पनि वरिष्ठ सेफबाट सिक्न पाउँदा निकै खुसी भएका छन्। सुसीको एउटा क्लास इन्टेन्सिभ कोर्स दिन्छु भनेपछि म एकदम उत्तेजित भएर आएँ र सुसी खाएको थिएँ। जापानिज केही परिकार बनाउनु पनि आउँथ्यो, तर आज उहाँकै आँखा अगाडि उहाँले सिकाएको हात समातेर सिकाउँदाखेरि एकदम खुसी छु। जर्मन सुसी एकाडेमीका प्रमुख कार्यकारी अधिकृत तथा सेफ गोसाईले आफू जस्तै युवा वर्ग विदेश पलायन हुन नपरोस् भनेर निशुल्क तालिम प्रदान गरेको बताउँछन्। यस्ता तालिमले युवा वर्गलाई आत्मनिर्भर बन्न प्रेरित पुग्ने समेत उनको भनाइ छ। सिप दिएर उनीहरूलाई आत्मसक्षम बनाउने हो, युवाहरूलाई सिपमूलक तालिम दिएर आत्मनिर्भरता बनाउने हो। मेरो सोच, मेरो विचार के छ भन्दाखेरि चाहिँ मैले पनि यहाँ धेरै दुःख पाएको छु होइन, किनभने सिप नभएर। तालिममा होटल व्यवसायमा आबद्ध व्यक्ति तथा होटल म्यानेजमेन्ट पढ्दै गरेका करिब 20 जना युवा सहभागी थिए। स्वदेशमै केही गर्ने सोच बनाएका युवाका लागि अन्य सहरमा समेत तालिमको आयोजना गरिने आयोजकले बताएका छन्। आजको यो कार्यक्रम यहाँ आज भयो र अर्को हप्ता पोखरामा पनि हुन्छ र यसमा रामकाजी गोसाई जो हाम्रो नेपाली हुनुहुन्छ, उहाँले धेरै दुःख खाएर विदेशमा बसेर अहिले धेरै चाहिँ सफलता हासिल गर्नुभएको छ। कुनै पनि देशकै परिकार किन नहोस्, यस्ता परिकारले एक अर्काप्रति सद्भाव प्रकट गर्न मद्दत गर्ने गर्दछ। साथै विभिन्न खालका परिकारले व्यक्ति बीच सद्भाव समेत बढ्ने नेपालकै पहिलो सेफ गोविन्द नरकेशी बताउँछन्। संसारको कुनै पनि दुनियाँमा गोलेभेडाको अचार हुन्छ भने हाम्रो नेपालमा पनि गोलेभेडा अचार त छ नि, तर त्यहाँको बनाउने तरिका र यहाँको बनाउने शैली अलग हुन्छ। संसारमा गोलेभेडा सुप चाहिँ सबै ठाउँमा हुन्छ भने हाम्रो नेपालमा नि त गोलेभेडा झोल छ नि है। त्यसै कारणले सुसीलाई हामीले तयार पार्दाखेरि हाम्रो डिमान्ड अनुसार, हाम्रो इच्छा अनुसारको, हाम्रो चोइस अनुसार, हाम्रो स्वाद अनुसारको
भेजिटेरियन पनि नन भेजिटेरियन पनि हामी आरामसँग बनाउन सक्छौँ। रोजगारीको खोजीमा हजारौं युवा वर्ग विदेश पलायन हुने क्रम बढ्दो छ, तर बेरोजगार युवालाई स्वदेशमै सिपमुलुक तालिम दिने तथा कामको अवसर प्रदान गर्ने हो भने केही हदसम्म भए पनि युवाहरूलाई स्वदेशमै टिकाउन समेत सहयोग पुग्ने थियो कि। बाराको जितपुर सिमरा उपमहानगरपालिका 5 मा नमुना बाख्रा फार्म सञ्चालनमा आएको छ। स्थानीय सम्मिश्रण कृषि सहकारीद्वारा सञ्चालित फार्मको प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले उद्घाटन गरेका छन्। प्रदेशकै नमुना बाख्रा पालन फार्मको रूपमा स्थापित गर्ने लक्ष्य सहित फार्मले काम अगाडि बढाएको छ। हाम्रो लागत 30 लाखको छ हैन। भविष्यमा अब हामीले 500वटा बोयर जातिको बाख्रा पुर्याउने उद्देश्य छ हाम्रो। यस भेगका जनताहरूलाई, किसानहरूलाई यो हामीले आर्थिक उन्नति वृद्धि गर्नको लागि यो हामीले गरेको हो। यसमा हामीले यहाँ भेगका जनताहरूलाई, किसानहरूलाई प्रशिक्षण समेत दिने। कृषि क्षेत्रमा कार्य गर्दै आएको यस सम्मिश्रण कृषि सहकारीले करिब 500 बाख्रा पाल्ने तयारी सहित 43 लाखको लागतमा बाख्रा फार्म सञ्चालनमा ल्याएको हो। यस व्यवसायबाट करिब 10 जना शेयर सदस्यलाई स्वरोजगार बनाउने लक्ष्य रहेको छ। राम्रो नस्ल उत्पादनका लागि सहकारीले सिन्धुलीको मुलकोटबाट बोयरजातको बोका समेत खरिद गरिसकेको छ। यता आहार व्यवस्थापनका लागि उन्नत प्रजातिको सुपर नेपियर, सुडान, ओर्सिम र स्टाइलो जस्ता घाँसको खेती समेत सुरु गरिएको छ। अहिलेलाई खबरको क्रम यति नै। एबी खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।